नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु डोनट। र यो नेपाली स्टाइल डोनट बनाउनु जति सजिलो छ, खाँदा पनि त्यति नै मिठो हुनेछ। रेसिपी सुरु गर्न अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुसँग शेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। र यो डोनटको लागि चाहिँ मैले यहाँनिर 1 कप मनतातो दूध लिएको छु। अब यो मनतातो दूधमाथि चाहिँ म एउटा ठूलो चम्ची र आधी इस्ट राख्दैछु। अब त्यो माथिबाट मैले एउटा अन्डा पनि राखे। ठूलो चम्चीको 3 चम्ची चिनी राखे। 1/4 चाहिँ मैले यसमा नुन राख्दैछु, अलिकति नुन। अनि त्यसै गरेर ठूलो चम्चीको 2 चम्ची चाहिँ घिउ राख्दैछु। तपाईहरुले यसमा बटर पनि राख्न सक्नुहुन्छ। अब यी सबै सामग्रीहरुलाई मज्जाले फिटिदिने। अब मज्जाले फिटिसकेपछि चाहिँ यसलाई 5 मिनेटको लागि कभर गरेर राख्नुपर्छ। अब 5 मिनेट बाद चाहिँ तपाईहरुको यो फिटिएको सामग्रीहरु चाहिँ यस्तो देखिन थाल्छ। अब यहाँनिर म 2 कप आधी मैदा राख्दैछु। मैले यहाँनिर चाहिँ 3 कप मैदा युज गर्न गइरहेको छु र 2 कप आधी चाहिँ म पहिला राख्छु अनि आधी कप मैदा चाहिँ म एक्स्ट्रा अहिले बादमा युज गर्नको लागि राखिरहेको छु। अब यो अलिअलि मिक्सर हाल्दै यो मैदालाई मज्जाले मुस्नु पर्छ। दुई कप आधी मैदामा मैले त्यो सबै मिक्सर हालेपछि मेरो मैदा मुसेपछि चाहिँ एकदमै यतिको गिल्लो भएर आएको छ र अब चाहिँ म त्यो मैदामाथि चाहिँ यो आधी कप मैदा हालेर चाहिँ फेरि यसलाई एकछिन मुस्छु। ल हेर्नुस् त मैले त्यति आधी कप मैदा एड गरेपछि यो मैदा एकदमै राम्रो पर्फेक्ट भएर आएको छ। एकदमै कडा पनि छैन, एकदमै नरम पनि भएको छैन। र फेरि एकछिन मैदालाई त्यतिकै मुसिदिउँ। एकछिन 2 मिनेट जति मुसिसकेपछि चाहिँ अब चाहिँ यसलाई छोपेर राख्नुपर्छ र अब म यसलाई आधा घण्टा छोपेर राख्दैछु। तपाईहरुको किचनको कुनै पनि तातो जग्गामा छोपेर राख्नु होला। ल हेर्नुस् त आधा घण्टा बाद कति मज्जाले फुल्लिएर आएको छ। र अब यसलाई फेरि एकछिन यही भाँडामै मज्जाले मुस्ने। र अब म यसलाई यहाँनिर चौकामाथि ट्रान्सफर गर्दैछु र एकछिन त्यहाँ पनि मुस्छु। अब यति गरिसकेपछि चाहिँ म यो मैदाको डल्लालाई 3 भागमा छुट्याउँदैछु। हेर्नुस् त मज्जाले नरम त भएको छ तर स्टिकी भएको छैन। ल है त अब यसलाई बेल्नपट्टि लागौँ। यसलाई रोटी जस्तै बेल्न पर्छ र यसलाई एकदमै बेसी पातला चाहिँ राख्नु हुँदैन, अलि ठिकैको मोटो राख्नुपर्छ। ल हेर्नुस् त मेरो रेडी भयो। अब यहाँनिर मैले डोनटको सेप दिनको लागि मैले तपाईहरुलाई 3 प्रकारले देखाइरहेको छु। तपाईहरुकोमा कुकी कटर छ भने युज गर्न सक्नुहुन्छ या तपाईहरुले यसरी कुनै पनि बट्टाको बिर्कोलाई पनि युज गर्न सक्नुहुन्छ। सानो र ठुलो चाहिन्छ अनि यो रिङ र यस्तो कुनै बट्टाको बिर्कोले पनि काट्न सक्नुहुन्छ। अब यसरी मिलाएर हामी डोनट काट्नपट्टि लागौँ। ल हेर्नुस् त सबै डोनटहरु मज्जाले काटिसक्यो। अब यो साइडको भागहरुलाई चाहिँ बिस्तारै यसरी निकालिदिउँ।
सबै डोनटहरू यसरी नै काटेर राख्नु होला र एउटा प्लेटमा मैले यसरी अलिअलि पिठो छर्केँ र अब त्यो माथि चाहिँ म यो डोनट काटेको डोनटलाई राख्दैछु र यसै गरेर सबै डोनटहरू पहिला प्रिपेयर गर्नु होला। ल हेर्नुहोस् त मेरो सबै डोनटहरू रेडी भइसकेको छ। अब म यसलाई 5 मिनटको लागि त्यतिकै बाहिर राख्दैछु। तपाईँहरूले यसलाई कभर गरेर पनि राख्न सक्नुहुन्छ। ल त्यति बेलासम्म हामी यो तेल तताउनपट्टि लागौँ। यहाँनिर मैले एउटा सस प्यान लिएको छु र यसमा म तेल राख्दैछु। तेल मजाले ताते कि तातेन भनेर यो सानो टुक्रा हालेर म ट्राई गर्दैछु र तेल मजाले तातिसकेको छ र ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नु होला। र अब तेल मजाले तातिसकेको छ र अब म यसलाई फ्राई गर्नपट्टि लागेँ र तपाईँहरूले त ठुलो प्यान लिएर तेल मजाले हालेर 3-4 वटा एकैचोटि पनि फ्राई गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ सानो प्यान लिएको छु र अब यसको दुवैपट्टि मजाले ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त मेरो यो एउटा रेडी भयो। अब हो यसै गरेर अब सबै एक एकवटा गर्दै या 3 वटा 4 वटा हाल्दै फ्राई गर्नु होला। ल हेर्नुहोस् त मैले सबै डोनटहरू अब फ्राई गरेर रेडी भइसकेको छ। मैले यहाँनिर टेबलमा राखिसकेको छु र यो मैले बिबिचको मसिनो भागलाई पनि फ्राई गरेको छु। यो पनि खान मिल्छ, फ्याँक्नु पर्दैन एक्स्ट्रा चिजलाई। र तपाईँहरूलाई म भित्रपट्टिको भाग पनि भचाएर देखाइरहेको छु। लु हेर्नुहोस् त कति सफ्ट, कति दामी देखिरहेको छ, कति मिठो देखिरहेको छ, एकदमै सफ्ट भएको छ। र तपाईँहरूले पनि घरमा यसरी ट्राई गर्नुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।